नमस्कार सुनगावा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। लुम्बिनी फर्मर वर्ष मनाउन कर्णालीवासीलाई निम्ता। लुम्बिनीका पर्यटकलाई काक्रे विहार आउने वातावरण बनाउने मन्त्री बुढाको भनाई। पत्रकार महासङ्घ सुर्खेत शाखाको 28 स्थापना दिवस मनाइयो। पत्रकारहरूको कलम सशक्त र प्रभावकारी हुनुपर्नेमा सरकारवालाहरूको जोड। जलस्रोतको विकास र व्यवस्थापन गर्न सरकार प्रतिबद्ध। लगानी अभावमा माथिल्लो कर्णाली जलविद्युतको काम अघि बढ्न नसकेको ऊर्जा मन्त्री फुनको स्पष्टीकरण। आगामी 20 गते नीति तथा कार्यक्रम संघीय संसदमा पेश गर्ने सरकारको तयारी। समृद्ध नेपाल सुखी नेपालीको नारालाई अनुवाद हुने गरी नीति तथा कार्यक्रम ल्याउन नेकपाको सुझाव। मेलमिलाप सम्बन्धी ऐनलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड। नयाँ संविधानले मेलमिलापका लागि आवश्यक सबै कानुनी व्यवस्था गरेको प्रधान न्यायाधीश सबराको दावी। हुम्लामा फैलिएको अज्ञात रोगका कारण मृत्यु हुनेको संख्या 10 पुग्यो। सोमबारबाट बिरामी खोज्दै गाउँ पसे स्वास्थ्य कर्मी। अब खबर विस्तारमा। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाऊ भन्ने मूल नाराका साथ लुम्बिनी भ्रमण वर्ष मनाउन लागेको प्रदेश पासका सरकारले कर्णाली प्रदेशवासीलाई लुम्बिनी घुम्न आउन निम्तो दिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा लुम्बिनी भ्रमण वर्ष 2076 प्रचार प्रसार उपसमितिले पत्रकार सम्मेलन गर्दै बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणका लागि कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा मार्फत प्रदेशवासीलाई निम्तो दिएको हो। लुम्बिनी भ्रमणको निम्तो ग्रहण गर्दै कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले लुम्बिनी भ्रमण वर्ष सफल पार्नका लागि कर्णाली प्रदेश सरकारले पूर्ण रूपमा सहयोग गर्ने बताउनुभयो। आन्तरिक र बाह्य पर्यटक भित्राउनका लागि कर्णाली प्रदेश सरकारले पूर्ण रूपमा साथ दिने भन्दै मन्त्री बुढाले बुद्ध जन्मस्थल लुम्बिनीबाट विश्वभर शान्तिको सन्देश फैलाइरहेको उल्लेख गर्नुभयो। लुम्बिनी र बौद्ध स्थलहरूसँग जोडेर कर्णाली प्रदेशका काक्रे विहार लगायत बौद्ध स्थलहरूको प्रबन्धनका लागि कर्णाली प्रदेश सरकारले कार्यक्रम ल्याउने मन्त्री बुढाको भनाइ छ। बुद्ध धर्मावलम्बीहरूको लागि हामीले लुम्बिनी र तपाईँको काक्रे विहारको कुरा जुन गरिरहेछौँ र काक्रे विहार पनि अब यसको तपाईँको निर्माण क्रममा अब अन्तिम चरणमा गइरहेको छ र यो काक्रे विहार र लुम्बिनीको जुन सम्बन्ध कायम हुन सक्यो भने अवश्य पनि त्यो लुम्बिनीमा आउने पर्यटकहरूको फाइदा यो कर्णाली प्रदेशले लिनेछ र यो लुम्बिनीबाट तपाईँको मात्रै यहाँ तपाईँको काक्रेमै मात्रै नभएर हाम्रा जुन यो क्षेत्रमा यति धेरै बौद्धिकहरूको तपाईँको सङ्ख्या छ र यति धेरै गुम्बाहरू छन् र जुन तपाईँको प्रत्येक तपाईँको हिजोको कर्णाली साबितका हिजोको कर्णालीमा का तपाईँको त्यहाँका जनजातिहरूले तपाईँको विभिन्न तपाईँको गुम्बा विभिन्न क्षेत्रहरू छन् त्यो क्षेत्रहरू पनि हामीले तपाईँको त्यहाँ लुम्बिनीमा आउने पर्यटकहरूलाई जोड्न सक्यौँ भने त्यसले तपाईँको ठुलो फाइदा हुन सक्छ। कर्णाली रारा भ्रमण वर्ष मनाएर धेरै कुरा सिक्ने मौका पाएको भन्दै उहाँले कर्णालीमा पर्यटक आगमन वृद्धि भएको र आगामी दिनमा प्रबन्धनात्मक कार्यक्रमका साथसाथै भौतिक पूर्वाधार विकासमा समेत जोड दिने उल्लेख गर्नुभयो। मन्त्री बुढाले कर्णाली प्रदेशका पर्यटकीय स्थलहरूको अभिलेख र तथ्याङ्क सङ्कलनलाई व्यवस्थित गर्नेमा जोड दिँदै छिट्टै नै कर्णालीका 101 पर्यटकीय स्थलहरू घोषणा गर्ने र ती स्थलहरूको भौतिक पूर्वाधार र प्रबन्धनको कार्यक्रम थाल्ने बताउनुभयो। कर्णाली प्रदेश सरकारले अबको केही निकट दिनमै हामी व्यापक रूपमा हामी छलफल गरेर अब कर्णालीमा 101 पर्यटकीय गन्तव्य क्षेत्रको घोषणा गर्नेछौँ र यसको लागि पत्रकार साथीहरूसँग हामी सम्बन्धित छलफल गरेर यो कार्यक्रम हामी उद्घोष गर्नेछौँ र अहिलेसम्म हामीले जुन यो क्षेत्रमा पर्यटनको नाममा हामी धेरै सम्भावना छ भनिरहेछौँ तर हामीसँग सीमित तपाईँको केही तपाईँको क्षेत्रहरूलाई मात्रै हामीले पर्यटकको रूपमा हामी अगाडि बढिरहेछौँ। कर्णाली प्रदेशका बौद्ध गुम्बा र पर्यटकीय स्थलहरू रहेको भन्दै मन्त्री बुढाले लुम्बिनीसँग जोडेर प्रचार प्रसार गर्ने र पर्यटक आगमनलाई वृद्धि गर्नेमा जोड दिनुभयो। पत्रकार सम्मेलनमा बोल्दै प्रचार प्रसार सचिवालय सदस्य प्रदीप आचार्यले लुम्बिनी घुम्न आएर कम्तीमा 3 दिन बिताउन अनुरोध गर्नुभयो।
कर्णाली प्रदेशका पर्यटकीय स्थलमा आउने पर्यटकलाई लुम्बिनी पुर्याउने र लुम्बिनी आएका पर्यटकलाई कर्णाली प्रदेशका पर्यटकीय स्थल घुम्ने वातावरण बनाउनका लागि प्रदेश प्रदेशबीच सहकार्य र समन्वयका लागि पनि यो अभियानको थालनी भएको आचार्यले दावी गर्नुभयो। लुम्बिनीको 155 बिघा क्षेत्रफल घुम्नलाई मात्र 3 दिन लाग्ने गरेको प्लान छ र हामी अहिले लुम्बिनी पुगेर खालि आधा घण्टामा फर्किहाल्छौँ, महादेव मन्दिर पुग्छौँ, अरू धेरै कुराहरू हामीले देख्न पाइरहेका हुँदैनौँ। फेरि भित्र के छ भनेदेखि ठुलो एरियामा मन्दिरहरू टाढा टाढा छन्, त्यसले गर्दाखेरि घुमिराख्न हिँडिराख्न पनि अलिकति दिगदार लाग्छ र खास गर्मीको क्षेत्र गर्मी ठाउँ भएको कारणले गर्दाखेरि अलिकति असहज छ। त्यसलाई अब व्यवस्थित गर्ने कामहरू भइरहेका छन्। 40 मोनास्ट्रीहरू मध्ये अहिले 29 मोनास्ट्रीहरू सम्पन्न भइसकेका छन्। 29 देशले आफ्नो वास्तुकलाको प्रदर्शन गरेका छन्। त्यहाँ आफ्नो संस्कृति झल्काने गरी त्यहाँ मन्दिरहरू विहारहरू निर्माण गरेका छन्। 40 मुलुकहरू मध्येका बाँकी 29 पाएका 11 मुलुकहरूले अब बनाउँदैछन्। 2-3 मुलुकहरूको प्लटहरू मात्र लिएर राखेका छन् अमेरिका लगायतका मुलुकले, उनीहरूले निर्माण कार्य अझै सुरु गरेका छैनन्। लुम्बिनी विकास कोषले तुरन्त निर्माण गर्नका लागि भनेर निर्देशन गरिराखेको छ। यदि भएन भनेदेखि त्यो जग्गा चाहिँ कोसेर अरू कुनै कन्डिसनमा सम्झौता गर्ने विषयमा पनि छलफल भएको छ। बुद्धको जन्मभूमि रूपन्देहीको लुम्बिनी, क्रीडा स्थल कपिल वस्तुको तिलौराकोट, माउली तथा ससुराली रूपन्देहीको देवदह, बुद्धको अस्तु धातु रहेको नवलपरासीको रामग्राम, बुद्ध स्थलहरू गोटी हवा र सगर हवा लगायतका पर्यटकीय स्थलमा घुम्न आउने पर्यटकको संख्या 25 लाख पुर्याउने उद्देश्य सहित प्रदेश 5 सरकारले 2076 साललाई लुम्बिनी भ्रमण वर्ष मनाउने घोषणा गरेको छ। पछिल्लो समय संचार माध्यम र पत्रकारहरूको संख्या बढे तापनि गुणात्मक विकास भने हुन नसकेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखाको 28 स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य कलेन्द्र सिजुवालले संचार माध्यम र पत्रकारहरूको संख्या बढे पनि गुणात्मक विकास हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले देशमा संघीयता सुरु भएसँगै प्रदेश राजधानी सुर्खेतका पत्रकारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। सुर्खेत शाखा भनेको एउटा चाहिँ महत्त्वपूर्ण शाखा हो, एउटा सन्दर्भ स्रोत शाखाको रूपमा हामीले लिन सक्छौँ, किनभने अहिले संघीयता सँगसँगै देशमा विभिन्न प्रदेश स्थापना भएका छन् र त्यो मध्ये कर्णाली प्रदेश एक हो र कर्णाली प्रदेशको राजधानी सुर्खेत भएको हुनाले पनि सुर्खेत शाखा एकदम महत्त्वपूर्ण शाखा हो। यसको भूमिका हिजोभन्दा अझै बढेको छ। यसको यहाँ बसेर पत्रकारिता गर्ने पत्रकारको जिम्मेवारी भूमिका पनि अझै बढेको छ। त्यस कारणले गर्दाखेरि यहाँ बसेर अब कसरी पत्रकारिता गर्ने, पत्रकारिताको विकास कसरी गर्ने, यहाँका विभिन्न मुद्दाहरूलाई सामाजिक राजनीतिक आर्थिक मुद्दाहरूलाई कसरी अगाडि ल्याउने, कसरी एजेन्डाहरूलाई स्थापित गर्ने भन्ने बारेमा चाहिँ यहाँ बसेर सुर्खेतका पत्रकारले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। त्यो जिम्मेवारी अहिले सुर्खेतका पत्रकारमा आएको छ। सिजुवालले प्रेस स्वतन्त्रतामाथिको सङ्कट अझै पनि कायमै रहेको बताउनुभयो। उहाँले विगतमा पनि सङ्कट रहेको र अहिले पनि त्यो कायमै रहेकोले पत्रकारहरू आन्दोलन गरिरहनु परेको उल्लेख समेत गर्नुभयो। देशमा गणतन्त्र आउँदा पनि प्रेस स्वतन्त्रता धरापमा परेको भन्दै उहाँले त्यसका विरुद्ध महासङ्घ उभिन आवश्यक रहेको औल्याउनुभयो। का उद्देश्य जुन छन् त्यसलाई पत्रकारको चाहिँ प्रेस स्वतन्त्रताको हक अधिकारलाई चाहिँ सुरक्षित गर्ने एउटा प्रमुख उद्देश्य त्यो पत्रकार महासङ्घ उद्देश्य हो। यो मामिलामा पत्रकार महासङ्घ कहिले पनि डगमाउनु हुँदैन। अहिले चाहिँ पनि प्रेस स्वतन्त्रता गणतन्त्र आइसकेपछि पनि प्रेस स्वतन्त्रता एकदमै धरापमा छ, एकदम सङ्कटमा छ। अहिले विद्युतीय कारोबार ऐन जुन छ त्यसको नाममा चाहिँ पत्रकारलाई चाहिँ समाचार लेखेकै आधारमा त्यसलाई पक्राउ गर्ने, त्यसलाई थुन्ने, त्यसलाई चाहिँ गिरफ्तार गर्ने किसिमको चाहिँ कार्यहरू भइरहेछन्। त्यसका विरुद्ध पत्रकार महासङ्घ एकजुट हुनुपर्छ र अर्कोतिर चाहिँ पत्रकार महासङ्घले चाहिँ व्यवसायिक पत्रकारिताको विकासको लागि पनि यहाँका पत्रकारलाई चाहिँ प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। प्रेस स्वतन्त्रता सेनानी एवं पत्रकार महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष बालाराम शर्माले विगतमा पत्रकार खोज्नुपर्ने अवस्था भएको भन्दै अहिले सङ्ख्याको हिसाबले बढ्दै गएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले पत्रकारिताले गर्दा शासन व्यवस्था परिवर्तनमा सघाउ पुगे पनि शासकहरूको मानसिकता नफेरिएको समेत उल्लेख गर्नुभयो। राज्यले कतै बाटो बिराए पत्रकारले सही बाटो देखाउनु पर्ने भन्दै उहाँले संघीयता अनुसारको प्रदेशको आर्थिक सामाजिक विकासमा पत्रकारको कलम सशक्त बन्नुपर्ने सुझाव दिनुभयो। वास्तवमा पत्रकार जगत राज्यको एउटा चौथो अङ्ग पनि हो। त्यसो भएको हुनाले राज्यले कतै बाटो बिराएको त छैन। यदि त्यसो भयो भने
र यो कर्णाली प्रदेशका जनताप्रति अन्याय त भएको छैन हैन त्यसलाई वास्तवमा सच्याउनको निम्ति राज्यलाई चाहिँ खबरदारी गर्नको निम्ति पनि पत्रकार महासंघले एउटा सशक्त भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु पूर्व अध्यक्ष कमलेश त्रिसीले पत्रकारहरूको कलम सकारात्मक दिशामा बढ्नुपर्ने सुझाव दिनुभयो उहाँले कतिपय मिडियाका गतिविधिमा समेत प्रश्न उठिरहेको भन्दै विधिलाई बिगार्ने र लोकतन्त्रमाथि कुठराघात गर्नेहरूसँग नै हामीले हातेमालो गरिरहेका त छैनौ भन्दै सचेत हुन समेत आग्रह गर्नुभयो हामीमाथि अरूले भनिरहेका आरोपहरू छन् अरूले भनिरहेका आलोचनाहरू छन् ती आलोचनाहरूमा पनि दम छ हामी कन्टामिनेटेड छौँ जसले विधिलाई बिगार्छ जसले लोकतन्त्रमाथि कुठराघात गर्छ जसले सुशासन गर्छु भनेर गएर कुशासन गर्छ तिनैसँग हामी हातेमालो त गरिरहेका छैनौँ उनीहरूसँगै हामी साँझ चाहिँ डिनर पार्टी खाइरहेका छैनौँ र त्यसै कारणले हामीले देखिरहेका छौँ तर यसरी एउटा चाहिँ हिजोको पत्रकार आजको दर्शक श्रोताले हेरिरहँदाखेरि चित्त बुझाउनेदेखि राम्रा ठाउँहरू छैनन् हामी चुबिरहेका छौँ कतै न कतै हामीले अझै भ्रष्टाचारका चाहिँ यो जाल भ्रष्टाचारको जाललाई चिर्ने कुरामा जनतालाई इम्पावर गर्ने कुरामा हामीले अझै त्यही ध्यान दिन सकिरहेका छैनौँ महासङ्घ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीको आगामी दिनमा पत्रकारहरूको क्षमता वृद्धि मर्यादित र सभ्य पत्रकारितासँग पत्रकारहरूको हकहितका लागि महासङ्घ कटिबद्ध रहेको दावी गर्नुभयो कर्णाली प्रदेशको हामी राजधानीमा रहेर काम गरिरहँदा पत्रकारहरूको सबभन्दा सुरुमा त क्षमता विकासको कुरा हो समाचार लेख्ने अथवा भिडियो एडिटिङ गर्ने अथवा वाचन गर्ने कुराको काम चाहिँ महत्त्वपूर्ण हुन्छ त्यो कुरा गर्नुपर्छ त्यो सँगसँगै मर्यादित र हाम्रो पत्रकारिता एकदम मर्यादित बनाउनलाई या सभ्य बनाउनलाई पनि हामीले ख्याल गर्नुपर्छ यो संवेदनशील पेसा हो त्यो हिसाबले पनि पत्रकार महासङ्घले त्यो भूमिका निर्वाह गर्छ त्यो सँगसँगै अब अरूभन्दा पनि हामी अलिक विकास पत्रकारिता सकारात्मक पत्रकारिताको कुरामा पनि हामीले काम गर्नुपर्छ यो कुरा नै हामीले कर्णाली प्रदेशमा यहाँ वीरेन्द्रनगरबाट गर्ने कुरा हो कार्यक्रममा महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापा सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर राउत वाणिज्य सङ्घका महासचिव लक्ष्मण कडेल लगायतले पत्रकारको कलम सशक्त र प्रभावकारी हुनुपर्ने सुझाव दिएका छन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले लगानीको अभावमा माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम अघि बढाउन नसकिएको स्पष्टीकरण दिनुभएको छ मन्त्री पुनले संविधान कानून र जनताको हितलाई ध्यानमा राखेर जलस्रोतको विकास र व्यवस्थापन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो सङ्घीयतामा जलस्रोत विकास र व्यवस्थापनमा केन्द्र प्रदेश सम्बन्ध विषय कार्यशाला गोष्ठीलाई सोमबार ललितपुरमा उद्घाटन गर्दै उहाँले जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जलस्रोतको विकास र व्यवस्थापन गर्ने सरकारको योजना रहेको बताउनुभयो मन्त्री पुनले जलविद्युत क्षेत्रमा लगानीको अभाव भएकाले बाह्य लगानीमा जोड दिनु परेको पनि बताउनुभयो त्यसै गरी अपर कर्णाली कहाँ गयो भन्ने छ अरू सन्दर्भमा पनि कुरो गरौँला किनभने कतै गएको छैन सरकारले चाहिँ बनाउने भनेको छ नसकेको चाहिँ अन्तर्राष्ट्रिय किन हामीसँग पैसा भयो हामीले बनाउने हो नभएपछि देशभित्रका लगानीकर्ताले बोलाउने भएन भने ऋण ल्याएर या चाहिँ अनुदान ल्याएर बनाउने हो त्यो पनि भएन भने विदेशी लगानीकर्तालाई आऊ भन्ने हो प्राथमिकता हामी आफै गर्ने आफ्नो लगानीकर्तालाई गर्ने आफ्नो जनतालाई गर्ने यसमा कहीँ पनि सरकार कन्फ्युजनमा छैन अब समयमा हामी लगानी गर्न नसकेपछि के गर्ने अब हामीसँग एउटा हाइड्रो बनाउन सक्छौँ मन्त्री पुनले प्रदेश र स्थानीय तहको सहमतिमा मात्रै जलस्रोतको व्यवस्थापन हुने भएकाले सोही अनुसारको जलस्रोत नीति बनाउने कामलाई सरकारले अन्तिम चरणमा पुर्याएको पनि स्मरण गराउनुभयो कार्यक्रममा प्रतिनिधि सभाका सांसद कृष्ण भक्त पोखरेलले संघीयतामा प्राकृतिक स्रोतहरूको बाँडफाँड सम्बन्धी संवैधानिक व्यवस्थाका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा अनुवाद हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएको छ प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बालुवाटार स्थित प्रधानमन्त्री निवासमा सोमबार बसेको पार्टी सचिवालय बैठकले समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा अनुवाद गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएको हो आगामी 20 गते शुक्रबार नीति तथा कार्यक्रम संघीय संसदमा पेश गर्ने सरकारको तयारी छ
सोही नीति तथा कार्यक्रम ल्याउँदा मुलुकमा भएको युगान्तकारी राजनीतिक परिवर्तनलाई व्यवहारमा अनुवाद गर्ने गरी ल्याउन सरकारलाई सुझाव दिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा नेताहरूले मूलत संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख समृद्धि निर्वाचनका बेला पार्टीले जारी गरेको घोषणा पत्र र सरकारले हालसम्म गरेका सकारात्मक कामहरूको उपलब्धिहरूको रक्षा र विस्तार हुने कुरामा केन्द्रित भएर नीति तथा कार्यक्रम ल्याउन प्रधानमन्त्री ओलीको गम्भीर ध्यान आकर्षण गराएका थिए। गम्भीर छलफल भएको छ र सबै कमरेडहरूले संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख समृद्धिलाई केन्द्रबिन्दुमा राखेर पार्टीले निर्वाचनको बेलामा जारी गरेको घोषणापत्रलाई पनि केन्द्रबिन्दुमा राखेर र अहिलेसम्म सरकारले गरेका सकारात्मक कामहरूलाई उपलब्धिहरूलाई रक्षा र विस्तार गर्ने गरी तर नेपालमा जो राजनीतिक परिवर्तन भयो युगान्तकारी परिवर्तन भयो त्यो युगान्तकारी परिवर्तन मार्फत नेपाललाई समृद्ध नेपाल र सुखी नेपालीको नारालाई व्यवहारमा अनुवाद गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउँदैछ त्यस आधारमा बजेट ल्याउँदैछ भनेर ठोस अनुभूति गर्ने गरी कार्यक्रम तय गर्न सुझाव दिएको छ। संघीय संसदको वर्षीय अधिवेशन आजबाट सुरु हुँदैछ। आगामी शुक्रबार नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सरकारको तयारी छ। त्यसपछि सरकारले सोही नीति तथा कार्यक्रमको आधारमा आगामी आर्थिक वर्षको बजेट ल्याउनेछ। संविधान अनुसार आगामी जेठ 15 गते सरकारले संघीय संसदमा बजेट पेश गर्नेछ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराले नयाँ संविधानले मेलमिलापका लागि आवश्यक सबै न्यायिक निकायको व्यवस्था गरेको स्पष्ट पार्नु भएको छ। प्रधान न्यायाधीश सबराले न्यायमा सर्वसाधारणको पहुँच पुर्याउन सबै स्थानीय तहमा समेत न्याय निरूपणका लागि न्यायिक समिति र आवश्यकता अनुसार अन्य वैकल्पिक उपायहरूको व्यवस्था गरिएको पनि स्मरण गराउनुभयो। सोमबार काठमाडौँमा मेलमिलापकर्ताको दोस्रो राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उहाँले मेलमिलाप सम्बन्धी ऐनलाई प्रभावकारी कार्यान्वयनमा लैजान सके विवाद निरूपण गरी मेलमिलाप गराउन कुनै कठिनाई नहुने पनि बताउनुभयो। प्रधान न्यायाधीश सबराले संविधानको विभिन्न धारामा मेलमिलापका लागि विवादित पक्षहरू बीचमै सहमति गराउने व्यवस्था गरिएको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्न जरुरी रहेको पनि बताउनुभयो। संविधानको धारा 127 उपधारा 2 कानुन बमोजिम मुद्दा हेर्ने स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने प्रावधान रहेको छ। सो अनुरूप स्थानीय सरकार सञ्चालन 2074 दफा 47 अनुसार स्थानीय तहमा रहने न्यायिक समितिलाई समेत विभिन्न किसिमका विवादहरूको मेलमिलाप गराउने अधिकार प्रदान गरिएको छ। मेलमिलाप सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट नै विवादको छिटो छरितो एवं कम खर्चिलो रूपमा समाधान भई न्यायमा सर्वसाधारणको पहुँच अभिवृद्धि हुन जान्छ भन्ने मेरो विश्वास रहेको छ। कार्यक्रममा बोल्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विवादित पक्षहरूमै सहमति गराएर मेलमिलाप पद्धतिको विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विवाद निरूपणका लागि स्थानीय तहमै न्यायिक निकायको व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो। अधिकांश विवादमा मेलमिलापबाट समाधान गर्ने गरी स्थानीय तहलाई मेलमिलाप गराउने अधिकार प्रदान गरेको छ। न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको कारवाही र किनारा गर्दा सम्भव भएसम्म मेलमिलाप गर्न प्रोत्साहित गरी दुवै पक्षको सहमतिमा आफूले सूचीकृत गरेको मेलमिलापकर्ताबाट मिलापत्र गराउनु पर्ने व्यवस्था समेत रहेको तर्फ म स्मरण गराउन चाहन्छु। मन्त्री ढकालले मेलमिलापकर्ताहरूलाई आवश्यक पारिश्रमिकको व्यवस्था गरेर भए पनि मेलमिलाप पद्धतिलाई संस्थागत गर्न सरकार लागि परेको दावी पनि गर्नुभयो। 3 सातादेखि हुम्लाको दक्षिण क्षेत्रमा रहेको तासाकोट गाउँपालिकामा फैलिएको अज्ञात रोगका कारण मृत्यु हुनेको संख्या 10 पुगेको छ भने 200 बढी बिरामी परेका छन्। अज्ञात रोगका कारण सोमबार थप 1 मृत्यु भएको हो। यो सही तासाकोटमा मृत्यु हुनेको संख्या 10 पुगेको छ। सोमबार मृत्यु हुनेमा ताजाकोट गाउँपालिका वडा नम्बर 5 भदौरा गाउँका 62 वर्षीय पवित्रा बोहरा रहनु भएको छ।
दमको रोगी बोहराको पनि यस्तै रोगका कारण मृत्यु भएको महिला स्वास्थ्य चौकीका अहेव मोतीलाल जैशीले जानकारी दिनुभयो। सुर्खेतबाट गएका विशेषज्ञ चिकित्सकहरूको टोलीले हालसम्म 138 बिरामीको उपचार गरिसकेका छन्। केही गाउँमा अझै पनि रोगबाट प्रभावित हुन सक्ने आशंका चिकित्सकहरूको टोली बिरामी खोज्दै गाउँ पसेको छ। स्थानीय तहका जनप्रतिनिधिसँगको छलफलपछि तीनवटा टोली बनाएर स्थलगत रूपमा गाउँ पस्ने निर्णय गरेको चिकित्सकहरूले सोमबार बिहानबाट गाउँ गाउँमा रहेका स्थानीयको परीक्षण आरम्भ गरेका हुन्। डाक्टर केएन पौडेल र केशव अधिकारीको टोलीले बढी प्रभावित क्षेत्र वडा नम्बर 1 को जिमाना र काडा गाउँको बीचमा रहेको भैँसमा सामुदायिक स्वास्थ्य इकाइमा स्वास्थ्य शिविर सञ्चालन गरी बिरामीको उपचार गर्नुभएको छ। रोगको लक्षण हेर्दा इन्फ्लुएन्जा भन्ने रुगाखोकी भन्ने आशंका गरिएको भए पनि नमुना परीक्षण नहुँदासम्म केही भन्न नसकिने टिम लिडर डाक्टर पौडेलले जानकारी दिनुभयो। सोमबार विभिन्न ठाउँका बिरामीको खकारको नमुना समेत लिएर प्रयोगशालामा पठाइने उहाँले बताउनुभयो। नमुना परीक्षण नहुँदासम्म कुन किसिमको रोग हो भन्ने यकिन गर्न नसकिने भएकाले अझै 3 दिन लाग्ने पनि केएन पौडेलले जानकारी दिनुभयो। मौसम परिवर्तनसँगै फैलिएको अज्ञात रोगले प्रभावित हुम्लाको ताजाकोटमा रोग पहिचानका लागि सुर्खेत र मुगुबाट 4 विशेषज्ञ चिकित्सक सहितको टोली पुगेको छ। स्वास्थ्य परीक्षणमा उपचारका लागि आउनेमा बालबालिका र वृद्ध वृद्धको संख्या अधिक छ। 15 वर्ष मुनिका 27 बालबालिका र 50 वर्ष माथिका 56 वृद्ध वृद्ध उपचारका लागि स्वास्थ्य चौकी आएका पनि पौडेलले बताउनुभयो। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। लुम्बिनी फर्मर वर्ष मनाउन कर्णालीवासीलाई निम्ता। लुम्बिनीका पर्यटकलाई काक्रे विहार आउने वातावरण बनाउने मन्त्री बुढाको भनाए। पत्रकार महासङ्घ सुर्खेत शाखाको 28 स्थापना दिवस मनाइयो। पत्रकारहरूको कलम सशक्त र प्रभावकारी हुनुपर्नेमा सरकारवालाहरूको जोड। जलस्रोतको विकास र व्यवस्थापन गर्न सरकार प्रतिबद्ध। लगानी अभावमा माथिल्लो कर्णाली जलविद्युतको काम अघि बढ्न नसकेको ऊर्जा मन्त्री फुनको स्पष्टीकरण। आगामी 20 गते नीति तथा कार्यक्रम संघीय संसदमा पेश गर्ने सरकारको तयारी। समृद्ध नेपाल सुखी नेपालीको नारालाई अनुवाद हुने गरी नीति तथा कार्यक्रम ल्याउन नेकपाको सुझाव। मेलमिलाप सम्बन्धी ऐनलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड। नयाँ संविधानले मेलमिलापका लागि आवश्यक सबै कानुनी व्यवस्था गरेको प्रधान न्यायाधीश सबराको दावी। हुम्लामा फैलिएको अज्ञात रोगका कारण मृत्यु हुनेको संख्या 10 पुग्यो। सोमबारबाट बिरामी खोज्दै गाउँ पसे स्वास्थ्य कर्मी। हौस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन प्रेन्द्रनगर छ सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर sungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हौस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।